हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई इजी एकोस्टिक गिटार लेसन च्यानल। र आज हामी प्र्याक्टिस गर्दैछौँ वान एन्ड ओन्ली मन्त्र ब्यान्ड है, हाम्रो दार्जिलिङ ब्यान्डबाट आकाशैमा। र जति पनि मन्त्र ब्यान्डको फ्यानहरू छ, प्रज्ञाको फ्यानहरू छ, यहाँ आएर कमेन्ट गर्ने, लाइक गर्ने है, के मिलेन मिल्यो मिलेन सबै कुराहरू लेख्ने। र मैले यो भिडियोबाट चाहिँ म के भन्न चाहन्छु भने मन्त्र ब्यान्डको जति पनि गानाहरू छ म बिस्तारै एक एकवटा गर्दै दिन्छु है, किनभने मैले कति लेसनहरू मा कमेन्टहरू गरेको हेरेँ, यसमा डाउट छ मलाई, यसमा डाउट छ मैले यो अब धेरै कुराहरू रिसर्च गरेँ मन्त्र ब्यान्डको है, कसरी बजाउनु, कुन चाहिँ नोट प्ले गरेको छ, त्यो सब कुराहरू मैले लिएर हेर्दाखेरि चाहिँ धेरैलाई डाउट रहेछ है। मलाई पनि पहिला डाउट थियो र मैले खुद प्रज्ञाको भिडियोहरू पनि हेरेँ। फाइनली यो चाहिँ मैले जति पनि निकालेको छु, सिकेको छु, त्यो चाहिँ म यो लेसनबाट केटाहरूलाई म बताउन जाँदैछु है, कसरी प्ले गर्ने भनेर। अब हाम्रो यो गाना छ ईबाट है, ई माइनरको। अब यसमा चाहिँ पहिला कस्तो प्ले गरेको छ, यो जुन चाहिँ पार्टहरू छ, अन्त सोलो पार्टमा त धेरै नै अब एकदम है कतिले भ्याउँदैन, मैले पनि कति प्र्याक्टिस गर्दा गर्दा नोटहरू केलाउँदा केलाउँदा मैले भर्खर निकालेको छु, सबै म बिस्तारै बताउँछु। फर्स्ट हामी रिफ हेरौँ। अब यो चाहिँ कस्तो छ, यो चाहिँ अब हार्मोनिक यहाँनिर कहाँ प्ले गर्ने, थर्ड स्ट्रिङ फिफ्थ फ्रेममा है, यो प्रकारले 1 2 3 4 या फिर यो गर्दा हुन्छ, यो गर्दा हुन्छ है, या फिर जुन चाहिँ अरिजिनल भिडियोमा छ थर्ड स्ट्रिङ फिफ्थ फ्रेममा 3 पल्ट प्ले गर्ने। त्यसपछि चाहिँ यो जुन चाहिँ पार्ट छ 3 पल्ट पाम्युट चाहिँ यहाँनिर ईमा प्ले गर्ने, ईको पावर कट सबलाई याद भयो है यसरी। त्यसपछि त्यसपछि अब यो ओपन है, फिफ्थ फोर्थ थर्ड स्ट्रिङ ओपन गर्दा हुन्छ, या फिर फिफ्थ र फोर्थ मात्रै ह्यामर अन, र फेरि एकपल्ट फ्री प्ले गर्ने है, यो भयो। अब त्यसपछि फेरि ईमा 3 पल्ट, त्यसपछि जी ए यो प्ले गर्ने है, एकैचोटि प्ले गर्दा चाहिँ सेकेन्ड टाइम चाहिँ यसको बदली चाहिँ यहाँनिर फिफ्थ सरी सिक्स स्ट्रिङ थर्ड फ्रेटमा प्ले गर्ने, या फिर पिन्च हार्मोनी गर्दा हुन्छ यो है, यो गर्दा हुन्छ। अब एकैचोटि प्ले गर्दा यसको साउन्ड यस्तो मिठो आएको छ यो रिफको, यो भयो फर्स्टको पार्ट। अब अर्को कस्तो छ, अब यो जुन चाहिँ पार्ट छ यसमा पनि धेरै कन्फ्युज भयो होला मान्छेहरू, केटाहरू है, प्ले गर्दाखेरि या फेरि यो नै प्ले गरे जस्तो पनि लाग्यो होला है, ए ई जी ए। तर मैले यो सुन्दा सुन्दा कुटाउँदा कुटाउँदै त्यहाँ के आएको छ खास नोट चाहिँ, यो आएको छ है, यो आएको छ, यो आएको छ। सो यसलाई हामी बिस्तारै हेरौँ। एकपल्ट मैले गाना लगाइरहेको छु, म मजाले सुन्छु र ठिक टाइमिङमा यसलाई म प्ले गरेर देखाउँछु कि प्ले गर्दाखेरि प्र्याक्टिस गर्दा सबैलाई नै सजिलो होस् है। ओके, अब सेकेन्डको पार्ट चाहिँ यो प्रकारले यहाँनिर प्ले गरेको छ है, टाइमिङमा प्ले गर्दा चाहिँ एकदमै सजिलो छ यो पार्ट। अब अघि मैले भने जस्तो ए चाहिँ होइन, यो डी हो है। अब यहाँनिर चाहिँ 1 2 3 4 अघि जस्तो ओपन ह्यामर अन र फेरि ओपन है, ओपन ह्यामर अन ओपन। त्यसपछि अब यो जुन चाहिँ पार्ट छ एमा पावर कटमा प्ले गर्ने, एको पावर कट 3 टाइम्स। त्यसपछि यो पार्ट चाहिँ फिफ्थ स्ट्रिङ फिफ्थ फ्रेट 7 फ्रेट र 4th स्ट्रिङ फिफ्रेट, यो प्रकारले है, यो भयो। अब सेकेन्ड पार्ट चाहिँ यो जुन चाहिँ पार्ट छ यो चाहिँ डीमा 3 टाइम, त्यसपछि सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ फोर्थ स्ट्रिङ चाहिँ माथि आउने 7 फ्रेटमा, यो प्रकारले। त्यसपछि चाहिँ अब जीको पावर कट डीको ईको फेरि जीको, यो प्रकारले प्ले गर्ने। अब एकैचोटि प्ले गर्दा
त्यसपछि सेकेन्ड टाइम चाहिँ यो सेम आउँछ होला. यो चाहिँ मजाले प्ले गर्ने. त्यसपछि यो पार्ट आयो. अब यसरी ब्रेक गर्दै हेरौँ सबै पार्ट. अब आकाशमा भन्दा फेरि कसरी प्ले गर्ने है त्यसलाई पनि मजाले हेरौँ. मेन त हाम्रो सोलो पार्ट हो तर रिफदेखि नै हेर्दै जाउँ हामी. ओके, मेन गानाको रिफ चाहिँ अब यो प्रकारले प्ले गर्ने लाइक. यो चाहिँ कति बेला आकाशमा है यो प्रकारले. अब यो चाहिँ सेम भयो दुईपल्ट. त्यसपछि यहाँनिर फोर टाइम्स 1 2 3 4 1 2 3 4. त्यसपछि यहाँनिर तिनपल्ट. त्यसपछि अब यो गर्दा फेरि 6th string 5th string 2nd fret फेरि ब्याक टु 6th string 3rd fret है यो प्रकारले एकैचोटि प्ले गर्दा. यो चाहिँ पाम म्युट हुनुपर्छ चारपल्ट. 1 2 3 4 1 2 3 4 यहाँ पाम म्युट सबै पाम म्युटै छ. फेरि सेम दोहोऱ्याउने. त्यसपछि चाहिँ यो पार्ट चाहिँ कस्तो छ गर्दाखेरि चाहिँ एमा तिनपल्ट पर्मिट. अब यहाँ तिन चारपल्ट टोटल 1 2 3 1 2 1 2 3 यो प्रकारले. त्यसपछि चाहिँ यो चाहिँ 1 2 3 4 फेरि एकपल्ट यहाँनिर प्ले गरेर माथि जाने. 1 2 3 4 त्यसपछि चाहिँ यो गर्दा चाहिँ ट्याङ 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 फोर टाइम्स 1 2 3 4 यो गर्दा चाहिँ 5th string ओपन 2nd fret 4th string 5th fret है. त्यसपछि फेरि एकपल्ट फोर टाइम्स 1 2 3 4 अब यो गर्दा फेरि पहिला ओपन 5th string 2nd fret 6th string 3rd fret है. फेरि सेम त्यही आउँछ है. है यो नगरेर यो गर्दा पनि चाहिँ यो गर्ने है. यसमा चाहिँ के भयो भनेदेखि अघि चाहिँ मैले यो गरेको थिएँ यो गरेको थिएँ. सेकेन्ड टाइम चाहिँ मैले के गरेँ अफ स्लाइडले है. त्यसको बदली चाहिँ फेरि त्यही आउँछ है. यही आउँछ. अब यहीलाई चाहिँ यो चाहिँ दुईपल्ट प्ले गरेको छ फेरि किनभने सेम मेलोडी छ लिरिक्स मात्रै डिफ्रेन्ट हो है. त्यसपछि यो पछिको चाहिँ के छ भनेदेखि मेन रिफ्स है कसरी प्ले गर्ने भन्दाखेरि म तिन तरिकाले प्ले गरेर देखाउँछु है. फर्स्टको मैले अरिजिनल सुनेको चाहिँ यो सुनेको छु मैले है. यो भयो एउटा रिफ. अर्को भयो यो प्रकारले. दुईटा भयो. अर्को चाहिँ तिनवटा भयो है. त्यही रिफ तर तिनवटा धेरै प्रकार तिनवटा भनौँ डिफ्रेन्ट प्रकारले हामीले प्ले गऱ्यौँ. फर्स्टको हेरौँ. फर्स्टको चाहिँ के गरेर प्ले गरेको छु मैले 5th string 7th पहिला प्ले गरेँ त्यहाँबाट 6th string 7th. त्यसपछि फेरि 5th string 7th प्ले गरेर ह्यामर अन गरेँ 9th है. यो चाहिँ पाम म्युट है. त्यसपछि दुईपल्ट 7th fretमा मैले 6th string डाउन स्ट्रक प्ले गरेँ. त्यसपछि 4th string 9 र 10 है यो प्रकारले. अब फेरि यहाँनिर दुईपल्ट डाउन स्ट्रक 10 to 12 5th string डाउन स्लाइड. अब एकैचोटि प्ले गर्दाखेरि फेरि यहाँनिर दुईपल्ट प्ले गरेँ र
तल 4 सिङ 7-9 लाई हाम्रो रन गरे है. यो चाहिँ भयो फर्स्टको. अब उकालो जाँदाखेरि यहाँनिर पनि पहिला मैले के गरेँ, अब उकालो जाँदा 5th string 7 प्ले गरेँ, त्यसपछि 6th string 7, त्यसपछि 10 र 9 5th string, त्यसपछि अब दुईपल्ट यहाँ प्ले गरेँ र 9 र 7 5th string. अब यहाँनिर 6th string 5th fretमा दुईपल्ट 5th string 7 र 5. अब 3rd fretमा 6th string 2 times, अब 5th string 5 र 3rd fret है. अहिलेलाई एकैचोटि प्ले गर्दा यो भयो. अब फेरि सेम त्यही दोहोरिन्छ है. त्यसपछि लास्टमा कुन चाहिँ आउँछ, यहाँसम्म आएर चाहिँ यो कर्ड चाहिँ ए सी एफ शार्प डी, यसलाई बादमा हेरौँ. अब यसलाई नै अर्को डिफ्रेन्ट कुन चाहिँ तरिकाले मैले प्ले गरेको छु, यो तरिकाले. यो चाहिँ ओपन नोट हो. ओपन नोट चाहिँ कसरी भन्दाखेरि, पहिला 6th string ओपन, त्यसपछि 7th fret, त्यसपछि 5th string अघि जस्तो 7 ले 5 लाई हामरन, 7 ले 9 लाई हामरन, त्यसपछि फेरि ओपन, फेरि 7th fret, अब 5th string 9 र 10, त्यसपछि फेरि 6th string ओपन, 7th fret, 10 to 12 अघि जस्तो डम्स लाइन है. यो चाहिँ ओपनमा, सरी यहाँनिर पनि सेम, पहिला ओपन 7th fret, अब 4th 6 7 ले 9 र हाम्रो है. यसरी एकैचोटि प्ले गर्दा अब उकालो जाँदा पनि सेम ओपन पहिला प्ले गर्ने है. ओपन 7th fret 5th string 10 9, फेरि ओपन 7th fret 5th string 7 9, अब फेरि ओपन 5th fret 5th string 7 5, ओपन 3rd fret 5th string 5th and 3rd fret, फेरि त्यही दोहोरिन्छ है. फेरि अघि जस्तो उकालो जाने, यो सेम आयो. यो भयो अर्को डिफ्रेन्ट तरिकाले प्ले गर्ने होइन. अब थर्ड हेरौँ लास्ट, त्यो चाहिँ कसरी प्ले गर्ने. पहिला चाहिँ ओपन अघि जस्तो 7th fret 5th string 7 ले 9 लाग, त्यसपछि यो चाहिँ अब दुवैपल्ट डाउन स्ट्रक तर 7th fretमा है. त्यसपछि यो सेम भयो, यो पनि सेम भयो, तलक सेम भयो. यो यहाँनिर मात्रै दुईपल्ट प्ले गर्दा चाहिँ मलाई डाउन स्ट्रक विदाउट ओपन है, ओपन बेगर. अब उकालो जाँदा पनि फेरि दुईपल्ट, फेरि दुईपल्ट, यहाँ दुईपल्ट, तलक सेम भयो, तलक सेम भयो, माथि दुईपल्ट लाग्दैछ. अब फेरि सेम त्यही दोहोरिन्छ, है यही रहन्छ. अब उकालो जाँदा सेम भयो, त्यसपछि ए जी एफ डी माएर चाहिँ अब यसलाई हेरौँ, यसलाई मजाले हेरौँ कतिपल्ट लागेको छ त. ओके, अब माथि लागेको चाहिँ कस्तो रहेछ, ट्याङ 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 है. 1 2 3 4 1 2 1 8 1 2 3 4 ट्याङ ट्याङ गरेर चाहिँ फेरि डी माउने. फेरि त्यही आउँछ, त्यसले चाहिँ 1 2 3 4 यो आउँछ है. त्यसपछिको पार्टलाई हेरौँ.
त्यसपछि चाहिँ बाँकी सेम छ है, तर यहाँनिर अलिकति एउटा चेन्जेस म बताइदिन्छु मैले सुनेको भर मजाले सुन्दाखेरि चाहिँ त्यो एउटा त्यो पार्टमा चाहिँ अझ परेको जङ्गलैमा भन्दा फेरि हामीले कसरी प्ले गर्थ्यौँ है, यो प्रकारले प्ले गरेको थियौँ है, यो प्रकारले प्ले गरेको थियौँ। यहाँनिर चाहिँ ड्रमसँगै के प्ले गरेको छ भने दुदुदुङ दुदुङ जुन चाहिँ ड्रम पार्छ त्यो दुदुक है, यो प्रकारले प्ले गरेको छ। यो चाहिँ याद गर्नु किनभने ड्रमसँगै यो प्ले गरेन भने चाहिँ मजाको सुन्दैन यो रिफ जुन चाहिँ है। यो चाहिँ के छ डीमा जस्तै हामी यहाँ हुन्छौँ है, यो चाहिँ के गर्ने डाउन अप आउ डाउन अप डाउन फेरि डाउन गरेर जिम आउने त्यसपछि है। अब सोलो पार्ट उठ्नुभन्दा अगाडि लागेको पनि सेम त्यही हो, गरेर चाहिँ यो पार्ट उडेको चाहिँ यसलाई मजाले हेरौँ हामी। ओके अब सोलो पार्ट हेरौँ है हामी, यो चाहिँ एकदम ध्यान दिएर हेर्ने, यसमा चाहिँ ज्यादा मान्छेहरू कन्फ्युज भएको छ क्या। यो चाहिँ अब कसरी उडेको छ भने हामीले फर्स्ट इन्ट्रो जुन चाहिँ प्ले गरेको थियौँ त्यो लागेको छ यहाँनिर फर्स्टमा है, त्यसपछि चाहिँ यसमा चाहिँ लगातारै प्ले गर्ने। यो चाहिँ कस्तो छ, पहिला चाहिँ सेकेन्ड प्ले गर्ने स्ट्रिङ 12 फ्रेटमा, त्यसपछि फर्स्ट फेरि सेकेन्ड त्यसपछि फेरि फर्स्ट या फिर लास्टमा चाहिँ दुईवटा स्ट्रिङ एकैचोटि तान्दा हुन्छ है यो प्रकारले, त्यसपछि यो यो जुन चाहिँ पार्ट छ के गर्ने, थर्ड स्ट्रिङ 9 सेकेन्ड स्ट्रिङ 8 फेरि थर्ड स्ट्रिङ 9 मा, त्यसपछि फोर्थ स्ट्रिङ दिन आउने 7 9 थर्ड स्ट्रिङ 7 9 सेकेन्ड स्ट्रिङ 8 10 अब यो प्ले गरेर फेरि एकपल्ट प्ले गर्ने या र पुलअप गर्ने, पुलअप गर्नु बित्तिकै थर्ड स्ट्रिङ 9 आइहाल्ने है, लास्टमा चाहिँ के गर्ने फेरि पुलअप गर्ने ब्यान्ड गर्ने रिलिज गर्यो पुलअप गर्यो थर्ड स्ट्रिङ 9 आयो र सेकेन्ड स्ट्रिङ 8 जाइहाल्ने यो प्रकारले। फर्स्ट चाहिँ कस्तो हुन्छ, यो मात्रै हुन्छ ब्यान्ड रिलिज पुलअप थर्ड स्ट्रिङ 9 सेकेन्ड टाइम चाहिँ सेकेन्ड स्ट्रिङ 8 आइहाल्ने। अब लास्ट अर्को थर्ड टाइम चाहिँ के गर्ने ब्यान्ड रिलिज पुलअप मात्रै गर्ने र फेरि ब्यान्ड फुल ब्यान्ड गर्ने त्यसलाई फुल ब्यान्ड गरेको बेला चाहिँ 17 फ्रेटमा ट्याप गर्ने लाइक र यसरी ट्याप गरेर पुलअप गर्ने रिलिज गरेर 17 ट्याप गर्ने र फुल ब्यान्ड गर्ने लाइक यो प्रकारले एकदम इजी छ बिस्तारै प्ले गर्दा फेरि फेरि एकपल्ट है यो प्रकारले। त्यसपछि अर्को कुन चाहिँ पार्ट छ भने यो पार्ट लागेको छ है, यो जुन चाहिँ ट्यापिङ पार्ट है, यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्ने है, यो लाग्नु साह्रो पर्छ किनभने फिङ्गर स्ट्रेस धेरै भएको छ यहाँनिर। अब नोट कसरी खेलेको छ भने एकैचोटि दुईवटा फ्रेटलाई छोडेर फोर्थ फ्रेटमा पुग्छ, त्यसपछि 12 फ्रेटमा पुग्छ, स्टार्टिङ नोट चाहिँ हाम्रो छ 7 फ्रेट 6 स्ट्रिङ्स 7 10 12 है, त्यसपछि फोर्थ स्ट्रिङ एकैचोटि पुग्छ 7 9 12 है यो प्रकारले। अब ट्याप गर्दा चाहिँ 17 पहिला ट्याप गर्ने यसरी, अब फोर्थ स्ट्रिङ फेरि 17 ट्याप गर्ने, यो गर्दा फेरि यहाँनिर स्ट्रेच हुन्छ फिङ्गर है, लेफ्ट ह्यान्ड फिङ्गर फर्स्ट फिङ्गरले जान्छ 7 फ्रेट
सेकेन्ड फिङ्गरले जान्छ नाइन, फोर्थ फिङ्गरले जान्छ ट्वेल्भ है। अब यो चाहिँ कसरी भयो, यो भयो, पहिला चाहिँ के भयो, यो भयो, यो भयो। अब सेम पोजिसन फिफ्थ फ्रेटमा लिने, ट्याप गर्ने सेभेन्टिन, पुल अप गर्ने सेभेनमा नाइन ह्यामर अन, ट्वेल्भ ह्यामर अन, यो प्रकारले। अब यहाँनिर यो जुन चाहिँ पार्ट छ, थर्ड स्ट्रिङ फेरि यहाँनिर सेभेन्टिनमा ट्याप गर्ने र पुल अप गर्दा फेरि सेभेनमा, नाइनमा ह्यामर अन, ट्वेल्भमा ह्यामर अन। अब यहाँसम्म हेरौँ। अब अर्को पालि फेरि फोर्थ स्ट्रिङ ट्याप गर्ने सेभेन्टिनमा, पुल अप गरे सेभेन, ह्यामर अन नाइन, ट्वेल्भ ह्यामर अन है। अब एकैचोटि सेकेन्डमा गयो, स्किप गरेर ट्याप गरे सेभेन्टिन, पुल अप गऱ्यो सेभेनमा, ह्यामर अन गऱ्यो टेन र ट्वेल्भमा, यो प्रकारले है। अब अर्को पालि फेरि थर्ड स्ट्रिङ सेभेन्टिनमा ट्याप गऱ्यो, पुल अप गर्दा फाइभमा, ह्यामर अन नाइन, सरी सेभेन र नाइन र ट्वेल्भ है। अब लास्ट नोट फर्स्ट स्ट्रिङ ट्याप गऱ्यो सेभेन्टिन, अब सेभेन टेन ट्वेल्भ है। यसको पोजिसन चाहिँ के भयो, यो भयो है। यसलाई बिस्तारै प्र्याक्टिस गर्ने। त्यसपछि यो जुन चाहिँ पार्ट छ, अब यसमा पनि हल्का स्ट्रेच गरेको छ। ट्यापिङ चाहिँ सेम फ्रेट हुन्छ, सेकेन्ड स्ट्रिङ सेभेन्टिन, पुल अप गऱ्यो इलेभेन, ह्यामर अन गऱ्यो ट्वेल्भ र फिफ्टिन। अब तल पनि सेम भयो पोजिसन, ट्याप गऱ्यो सेभेन्टिन, पुल अप गऱ्यो इलेभेन, ट्वेल्भ ह्यामर अन, फिफ्टिन ह्यामर अन। अब एकैचोटि यहाँसम्म है। अब लास्ट अर्को पार्ट, अब ट्याप गऱ्यो नाइन्टिनमा, यो गर्दा फेरि चाहिँ ट्याप गरेर पुल अप गर्ने ट्वेल्भ, ह्यामर अन गर्ने फिफ्टिन सेभेन्टिन, त्यसपछि फेरि ट्याप गर्ने फर्स्ट स्ट्रिङ नाइन्टिन, पुल अप गर्ने ट्वेल्भ, ह्यामर अन फिफ्टिन सेभेन्टिन है, यो प्रकार। अब त्यसपछि के गर्ने, यो प्रकारले यहाँनिर ट्याप गरेर फेरि नाइन्टीमा ट्याप गरेर डाउन स्लाइड ट्वेन्टीमा जाने, अप आउने र यसरी पुल अप गर्ने र यसरी माथि पुल अप गर्दा हुन्छ है। अब माथिबाट हेरेर आयौँ, त्यसपछि यो गर्दाखेरि चाहिँ दुईपल्ट यहाँ ट्याप गर्ने सेभेन्टिनमा र पुल अप गर्दाखेरि सेभेन्टिनलाई, सरी फिफ्टिनलाई, फिफ्टिनले ट्वेल्भ, ट्वेल्भले इलेभेनलाई, सेम सेकेन्ड फ्रेटमा पहिला ट्याप गर्ने, फेरि पुल अप गरेर सेभेन फिफ्टिनले ट्वेल्भ, ट्वेल्भले इलेभेनलाई र ब्याक टु ट्वेल्भमा हुने लाइक। बिस्तारै अब यहाँ माथिबाट आउँदा फेरि, सरी एकपल्ट फेरि आएँ म, यो प्रकारले यहाँनिर चाहिँ यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्ने। अब अर्को पार्ट चाहिँ कस्तो छ भनेदेखि, यो पार्ट छ, त्यसपछि यो गरेर चाहिँ वेमी बार प्ले गरेको छ है। अब यसलाई प्ले गर्दा चाहिँ कस्तो छ भने, यो जुन चाहिँ पार्ट छ के गर्ने, पहिला ट्वेल्भ फ्रेटमा प्ले गर्ने फर्स्ट स्ट्रिङ, त्यसपछि सेभेन्टिन एकैचोटि र फिफ्टिन, यो प्ले गर्ने ट्वेल्भ सेभेन्टिन फिफ्टिन, फेरि ब्याक टु ट्वेल्भ, अब थर्ड सेकेन्ड स्ट्रिङ सेभेन्टिन फिफ्टिन है, यो भयो। अब फेरि सेम स्ट्रिङ सेकेन्ड सेकेन्ड स्ट्रिङ ट्वेल्भ फ्रेटमा प्ले गर्ने, यो प्रकार यसरी प्ले गर्ने। यहाँसम्म आयौँ हामी,
अब 30 स्ट्रिङ्स 16 र 14 है अब फेरि 30 स्ट्रिङ 12 16 14 यो प्रकारले फेरि 12 मा आइहाल्ने 16 14 12 प्ले गरेर है यो प्रकारले यहाँ आएपछि 12 14 16 12 मा आइहाल्ने है अब फेरि एकपल्ट यहीँ 12 मा प्ले गरेर फेरि 16 14 12 प्ले गर्ने यो प्रकारले बिस्तारै हेरौँ यहाँनिर यो चाहिँ कन्फ्युजन फेरि दा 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 यो आउँछ है यो गर्दा चाहिँ फोर्थ स्ट्रिङ 16 14 12 14 12 है यो प्रकारले यो अलिकति कन्फ्युज भएको पार्ट र अर्को कन्फ्युज भएको पार्ट यो भयो अब यो चाहिँ कस्तो प्रकारले प्ले गरेको छ भने पहिला चाहिँ फर्स्ट स्ट्रिङ 12 फ्रेटमा त्यसपछि 15 है र एकैचोटि सेकेन्ड स्ट्रिङ 15 प्ले गरेको छ फेरि ब्याक टु फर्स्ट स्ट्रिङ 12 र फेरि थर्ड स्ट्रिङ 15 र 14 लाइक यो भयो अब सेकेन्ड स्ट्रिङ 12 फ्रेट र 15 फ्रेट यो प्रकारले त्यसपछि फेरि प्ले गर्ने यो प्ले गरेर थर्ड स्ट्रिङ 15 र फेरि सेकेन्ड स्ट्रिङ 12 फ्रेट यो चाहिँ अलिक कन्फ्युज छ यो प्रकारले आइहाल्ने ब्याक टु सेकेन्ड स्ट्रिङ 12 फ्रेट र थर्ड स्ट्रिङ 15 र 14 अब यो जुन चाहिँ पार्ट छ यसलाई हेर्नु नोट लागेको छ यसलाई मजाले हेरौँ यहाँ समरिङ आयो अब थर्ड स्ट्रिङ 12 आउने 14 आउने त्यसपछि फोर्थ स्ट्रिङ 14 जाने है फेरि ब्याक टु थर्ड स्ट्रिङ 12 जाने र फोर्थ स्ट्रिङ 14 13 12 आउने यसरी 12 आएर फेरि ब्याक टु 14 जाने है 12 14 अब फिफ्थ स्ट्रिङ 14 आएर के गर्ने यहाँनिर दुईपल्ट प्ले गर्ने फिफ्थ स्ट्रिङमा यो प्रकारले यो प्रकारले 12 14 फिफ्थ स्ट्रिङ 14 फेरि ब्याक टु फोर्थ स्ट्रिङ 12 लास्ट फिफ्थ स्ट्रिङ 14 फ्रेटमा टु टाइम्स यो प्रकारले बिस्तारै हेरौँ यसलाई यो भयो त्यसपछि यो गर्दाखेरि चाहिँ थर्ड स्ट्रिङ 12 र फोर्थ स्ट्रिङ 14 है फेरि ब्याक टु थर्ड स्ट्रिङ 12 जाने र 14 प्ले गर्ने र अब यहाँनिर पिन शर्मा नि र ब्यान्ड गर्ने र रिलिज गरेर पुल अप गर्ने 12 द लास्ट नोट फोर्थ स्ट्रिङ 14 अब यहाँनिर चाहिँ के गर्ने थर्ड स्ट्रिङ थर्ड फ्रेटमा हार्मोनिक्स है यसलाई बिस्तारै यहाँबाट हेर्दाखेरि यो भयो त्यसपछि चाहिँ यो भयो त्यसपछि यो
गरेर चाहिँ वेमी बारले यसरी राख्छ, यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्ने है। मैले जस्ट क्लियर डाउट गरिदिएको हुनु त यसको लेसनहरू थुप्रो होला होइन, र मैले धेरै नै यसको अरिजिनल मजाले सुने अन्त प्रज्ञाले बजाएको पनि हेऱ्यो। मैले चाहिँ जति सक्दो चाहिँ आउने बजाउने भाइहरूले जसले बजाउनु जान्छ उनीहरूलाई अलिकति क्लियर होस् यो यस्तो प्रकारले बजाएको रहेछ भनेर चाहिँ मैले जस्ट यसको लेसन बनाएको। ओके अब यो दिन अर्को पार्ट के छ त्यसलाई हेरौँ हामी। ओके यसको लास्ट पार्ट हेरौँ है, यो चाहिँ लास्ट पार्ट चाहिँ फेरि यो आउँछ है गरेर चाहिँ यो चाहिँ यो जुन चाहिँ पार्ट छ हार्मोनी चाहिँ केमा आयो फर्स्ट स्ट्रिङ 12 फ्रेटमा सेकेन्ड स्ट्रिङ 12 फ्रेट, त्यसपछि यो चाहिँ 7 फ्रेटमा आयो सेकेन्ड र 30 स्ट्रिङ, त्यसपछि यो चाहिँ 5th फ्रेटमा आयो फर्स्ट र सेकेन्ड स्ट्रिङ है यो प्रकारले है। फेरि यही आउँछ यो गर्दा भयो यो गर्दा भयो यो चाहिँ यहाँनिर 5th फ्रेटमा पहिला 3rd 4th है 3rd 4th 2nd 3rd है यो गर्दा भयो, या फेरि 3rd स्ट्रिङमा तिनपल्ट यो गर्दा भयो। एकदम इजी छ यो, मजाले ध्यान दिएर प्र्याक्टिस गर्नुपर्ने हो, प्र्याक्टिस गर्दा भइहाल्छ। म चाहिँ मन्त्रको धेरैवटा कुराहरू जस्तै अब प्र्याक्टिस गर्दैछु, निकाल्ने ट्राई गर्दैछु है, सोच्दैछु म यसको डल्लै एल्बमै यसरी बिस्तारी बिस्तारी निकालौँ भनेर। म प्रज्ञालाई पनि फलो गर्दैछु है, र अरिजिनल गाना पनि मैले पुरा सुन्दैछु। यदि मन्त्रको फ्यान्सहरू प्रज्ञाको फ्यान्सहरू गाना सिक्नु चाहन्छ भने सब्सक्राइब गर्नु र नबिर्सिनु है, र नोटिफिकेसनको लागि बेल आइकन दबाउनु नबिर्सिनु। हामी भेटौँ अर्को गिटार लेसनमा, तबसम्मको लागि किप प्र्याक्टिसिङ एन्ड किप रकिङ है।